ठेक्कै यसैलाई चाहिँ हाम्रो 4 लाख पऱ्यो है हजुर हामीसँग यो बयर 50% को भयो अनि जमुनापारी भयो अनि खरी छ हजुर हामीसँग 3 टा छ अनि बिहारको बोको छ हजुर यसको 4 लाख रुपियाँ पऱ्यो ट्याक्कै 4 लाख रुपियाँ 4 लाख अब धुवानी सुवानी गर्दाखेरि 4 लाख 20 हजार यस्तै पऱ्यो होला ए हामीले चाहिँ मकै चरी घाँस लगाएको छौँ अहिले तत्काल हामीसँग भएको चाहिँ अनि अस्ति अब जै थियो जैको सिजन गइहाल्यो अहिले हजुर अहिले चाहिँ त्यही हामीसँग चाहिँ मकै चरी छ अरू त छैन खसीहरूको इन्सुरेन्स हुँदैन बाख्राहरूको हुन्छ अनि बोकाहरूको हुन्छ हजुर जति पनि फर्महरू पहिला खुल्छन् अब जस्तो पैसा हुन्छ अब मजाले त्यो पैसाले लगानी गर्छन् फर्म बनाउँछन् बाख्रा किनेर ल्याउँछन् बाख्रा किनेर ल्याएपछि पैसा पनि सिद्धिन्छ हेर्नु त्यसपछि यिनीहरूलाई अब त्यो यिनीहरूलाई त दैनिक खुवाउनु पऱ्यो आफ्नो नखाएर पनि यिनीहरूलाई खुवाउनु पऱ्यो अहिले चाहिँ अहिले अहिलेको स्थितिमा 90% फर्म फ्लप भएको है यो खुराक कमीले गर्दा फ्लप भएको छ नमस्कार म अञ्जली शाह आधुनिक कृषि हाम्रो खोज अभियान अन्तर्गत कृषिसूचना.com र जुनेली अनलाइन टिभीको नियमित प्रस्तुति कृषक कथामा यहाँहरूलाई स्वागत छ आज हामी कृषक कथामा कृषकको कथा प्रस्तुत गर्नको लागि चन्द्रागिरी नगरपालिका 3 थाना स्थित वडा नम्बर 15 साउने पानी बाख्रा फार्ममा आइपुगेका छौँ स्वागत छ तपाईँलाई कृषक कथामा हजुर धन्यवाद परिचयबाटै जाउँ न शुभ नाम के पऱ्यो हजुर मेरो राजेन्द्र कार्की राजेन्द्र कार्की हजुर हजुर तपाईँ हामी संयुक्त रूपमा व्यवसाय गर्छौँ हजुर संयुक्त हजुर साथीहरूको एकजना पलमान महत हजुर मदन कार्की हजुर जस्तो कि हामीसँग चाहिँ अहिले ठ्याक्कै कुन कुन प्रजातिको बाख्राहरू छन् हामीसँग यो अब बोयर 50% भयो अनि जमुनापारी भयो अनि खरी छ हजुर हामीसँग 3 टा छ अनि बोयर तपाईँको बिहारको बोको छ हजुर जस्तो कि यो 3 टा प्रजातिको जुन बाख्राहरू छन् नि हजुर यो 3 टा प्रजातिमा चाहिँ कुन चाहिँबाट चाहिँ अलिकति बढी फाइदा होला जस्तो लाग्छ अब यो बाहिर हाम्रो यहाँ पाल्न यताउति गर्नुले त हाम्रो यहीँ लोकल खरी नै हो कि तपाईँको हजुर त्यही हो जस्तो कि हुन्छ होइन त्यसले 2-3 टा पनि हुन्छ यो अब यो जमुनापारी अब यिनीहरूले चाहिँ नि अब एउटा प्रायः धेरै जस्तै एउटा बच्चा दिँदो रहेछ भनेपछि अहिले हामीसँग लगभग 100 वटा बाख्रा 102 वटा छ 102 वटा छ लगभग सुरुमा चाहिँ तपाईँले ठ्याक्कै चाहिँ कतिवटा बाख्रा ल्याउनु हामीले सुरुमा त्यही अब 50 वटा जति नै ल्याएको थियौँ 50 वटा जस्तो कि यो जग्गा चाहिँ तपाईँहरूले भाडामा भाडामै ल्यायो जस्तो कि वार्षिक कति चाहिँ तिर्नुपर्छ यो वार्षिक तपाईँको यो त्यही 19,000 जति पर्छ यो चाहिँ अनि उता हामीले घाँसहरू लगाएको छ चारो पनि उतापट्टि पनि त्यही वर्षको 15,000 त्यस्तै सबै गरी चाहिँ सबै गर्दाखेरि भने झनै अब 90,000 जति तिर्नु गर्नुपर्छ वर्षको 90,000 चाहिँ तपाईँहरूले भाडै तिर्नुपर्छ जस्तो कि खोर व्यवस्थापनकै कुरातर्फ अलिकति हजुर हजुर जस्तो कि यो खोर चाहिँ तपाईँले लगभग सबै बाँसहरू नै प्रयोग गरेर बनाउनु लगभग कति जतिमा चाहिँ यो लागत चाहिँ कति लाग्यो यो खोर यसको लाग्यो तपाईँको 7 लाख जति लाग्यो 7-8 लाख जति 7-8 लाख जति लाग्यो भनेपछि 7-8 लाखमा अहिले हामीसँग यहाँ 100 वटा बाख्रा छ भनेपछि अब कतिवटा चाहिँ यहाँ बाख्रा थप्न सकिन्छ त अब यसमा त हट्छ यो यसमा तपाईँको 100 वटा भनेपछि झन्डै यसमा 400-500 बाख्रा हट्छ यसमा तपाईँ यहाँबाट पाठाहरू बेच्नु भएको छैन अहिलेसम्म हामी गर्दैछौँ हामी त सुरुवात हजुर हजुर सुरुवातै छौँ सुरुवात भइछ भर्खरी ऊ भइरहेको छ होइन यताबाट ऊ भइरहेको छ अब हामीलाई त्यही हो अब 1 वर्ष भनौँ न अझ 1 वर्ष जति अलि आम्दानी लिनुओर्नु यताउति गर्नलाई 1 वर्ष लाग्छ जान होइन लिएर आउने चोकरहरू लिएर आउने हो दाना तपाईँको चोकरको तपाईँको 2,000 जस्तो पर्छ 1700-1800-2,000 ठेगानै हुँदैन कहिले कति हुन्छ कहिले बोरा 50 केजी हजुर 50 केजी 40 किलोको हुन्छ चोकर अनि पिठो चाहिँ नि तपाईँको 50 किलोको हुन्छ त्यो कति आउँछ त्यही किलोको हिसाबले ल्याउने हो तर यो गर्नुभन्दा त बरु एउटा मिसिनै ल्याएर चोकर बनाउने त्यो मिसिनै ल्याएर गर्दा फाइदा अनि त्यो गर्दैछौँ त्यो पनि गर्दैछौँ यो हेर्दै के गर्दा हुन्छ होइन अनुभव गरिरहेछौँ हामीले के गर्दा हुन्छ यो मिसिनहरू यो कटिङ यो घाँसहरू कटिङहरू यो मकैको
बोटीहरुले कटिङ गर्नलाई सान सान हेर अहिले त हामीले हातले गर्नेले गरेका छ त्यो त्यो गरिरा छ अब त्यो हेर्दै छौ के गर्नुपर्ने रहेछ भखर अनुभव हामीले त्यो के छ के आवश्यक पर्दो रहेछ के गर्नु पर्दो रहेछ हैन जस्तो कि बयर बयर बोकाहरु जुन छन् नि त्यसको मूल्य चाहिँ यता कता हामीले कतै कतै सुनिराखेका हुन्छौ 4 लाख पर्छ 5 लाख पर्छ हैन यो कुरा चाहिँ कतिको यथार्थ हो हो यो हो हामीले पनि लिएर आएको छौँ यो अब लिएर आएको छ यसको चाहिँ के छ भने ब्याड भनेर मेन ब्याडको भनेर लाए चाहिँ भनेपछि महु पर्दछ अब कृषकले जति पनि भन्ने भए तपाईँको अब जति आफूलाई आउँछ होइन यतिसम्म हो यो त्यो त्यो भनिदिने भए तर किसानले किसानलाई नै ठगिरहेको छ हजुर हो एकदम एकदमै एकदम एकदमै खोजेर ठगिरहेको हुन्छ किसानले किसानलाई नै ठगिरहेछ अब यो ढाँटिने अहिले सही कुरा बताइदियो भने अब हुने होइन त्यो ढाँटिरहेको हुन्छ ठ्याक्कै यसैलाई चाहिँ हाम्रो 4 लाख पऱ्यो है हजुर के दाना दिनुभएको यसलाई अहिले कोदो कोदो कहाँबाट ल्याउनु भयो यो बोका चाहिँ तपाईँले हेटौँडाबाट यस्तै फर्म रहेछ त्यहाँ होइन त्यही त्यही फर्मबाटै लिएर आयो ठ्याक्कै कति पऱ्यो यसको मूल्य यसको 4 लाख रुपियाँ पऱ्यो ट्याक्कै 4 लाख रुपियाँ 4 लाख अब यो धुवानी सुवानी गर्दाखेरि 4 लाख 20,000 यस्तै त्यो पऱ्यो होला 10,000 भनेपछि 4,10,000 पऱ्यो भनौँ 4,10,000 रुपियाँ पऱ्यो हजुर अनि यो ल्याउँदाखेरि चाहिँ जस्तो कि यो सर्टिफिकेटहरू केही हुन्छ होइन सर्टिफिकेट भन्दा पनि बिल दिएको थियो बिल सर्टिफिकेट चाहिन्छ होइन अब 100% भन्यो होइन 100% भनेर बिल दिएको थियो बिल भनेपछि बिल चाहिँ बिल आयो सर्टिफिकेट चाहिँ भएन अब मानौ यसलाई चाहिँ तपाईँले बेच्नु पर्यो हजुर कतिमा चाहिँ बेच्न सक्नुहुन्छ अब यही हो हामीले पनि त्यही हो अब यसलाई अब यो धेरै राख्ने कुरो हुँदैन यसको हार्नाताको हुन्छ यो अहिले पुस्ता होइन 6 पुस्ता होइन यो फेरि यसको बच्चा अब हुन्छ नि त यसको ऊ गरे बच्चालाई भएन हजुर यसको बच्चा हुन्छ नि त यसको आगो ऊ गरेर यसले चाहिँ हार्नाता जस्तै मान्छेको जस्तै हार्नाता हुँदैछ त्यो चाहिँ हुँदैन यो अब यो धेरै बेच्दैन हामीले पनि त्यसै त्यसरी नै बेच्ने हो त्यो भनेपछि यो त एउटा फर्मबाट अर्को फर्ममा सरिराख्छ हजुर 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 लगभग कति वर्षसम्म चाहिँ यसले काम गर्छ होला यसले गर्छ यसले अब हामीले भर्खर गरेर त्यति अनुभव चाहिँ हामीले पनि छैन यो गरिरहेको हो होइन यसले 7-8 वर्ष चाहिँ नै राम्रैसँग गर्छ 7-8 वर्षसम्म 4 लाखको भोको डुलिरहने भयो हजुर हजुर यो चाहिँ के हुन्छ भने तपाईँको यो राख्नु हुँदैन धेरै अब यो यसको बच्चाहरू भएकोलाई त्यसले हुँदैन यसको माउ जुन जति भयो यसबाट उत्पादन भएकोलाई चाहिँ अब भएन त्यसपछि चाहिँ फेरि अर्को त्यसलाई चाहिँ अर्को त्यस्तै त्यही त साटासाट यताउति भन्छ नि तपाईँको त्यो रहेछ क्रस गरेर बोका साटासाट भन्ने कार्यक्रमहरू त्यस्तै थियो नि त खास त्यो रहेछ त भनेपछि अब तपाईँले एक कति वर्षमा साट्नुहुन्छ भनेपछि अब यो अब हामीले अब राख्यौँ भने अब एक वर्ष राख्छ एक वर्ष राख्छ अनि बिहान हजुर किनभने त्यसको हार्ना त पर्नै भएन यसको पाठीले जुन भएको चाहिँ अनि त्यो नराम्रो यसको उत्पादन राम्रो नहुने उत्पादन राम्रो जस्तो कि यसको लागि चाहिँ जस्तो कि खानपानको चाहिँ कस्तो कुरा यसले डाइट अब यसलाई पर्छ यसलाई अब लिभर टोनिकहरू क्याल्सियमहरू होइन भिटामिनहरू यिनीहरूले दिइरहनु पर्ने हुन्छ यिनीहरूलाई होइन यसलाई अलिकति प्राथमिकता यसले दिनुपर्ने हुन्छ जस्तो कि अब हाम्रो यो चाहिँ यो 50% यो 50% कतिमा ल्याउनु भयो यसलाई यसले हामीले किलोको 1500 लिएर आएको किलोको 1500 ल्याउनु भयो ल्याउँदा कति केजी थियो ल्याउँदा यसको पऱ्यो 49,000 चान्जुन कति परेको छ होइन त्यही हो यसलाई 4 लाखमा तपाईँले ल्याउनु भयो है हजुर हजुर 4 लाख होइन यो चाहिने नै रहेछ यो तपाईँको यो क्रस गर्दै गर्दै यो जस्तो यो अब 50% होइन यो ल्याएपछि 75% हुने रहेछ यस्तै यस्तै गर्दै गर्दै नै हुँदो रहेछ यो अब चाहिने नै अब चाहिने नै रहेछ भनेर लिएर आएको हो
जस्तो कि 4 लाख बिउको लागि नै अब यसको खसी ससी अझसम्म उत्पादन भएको छैन यिनीहरू यो बयर जातको होइन यो ल्याए राम्रो भयो नि त यसको रुपा राम्रो हुन्छ यसको अब यसको विशेषता छ क्या यसको अब तपाईँको अब छिटो बढ्ने हुन्छ यो यो अरू अरू ऊभन्दा पनि छिटो बढ्ने ठुलो हुने होइन यसको यो त्यो कारणले लिएर आएको हो नि त भनेपछि त 4 लाखको यो ल्याउने खोरलाई 7 लाख रुपियाँ हजुर भनेपछि त खर्च त अहिले खर्च पहिला त्यति थियो यो पछि लिएर आएको हो नि त यो हामीले यो यो बोको पछि यो अरू यहाँ अरू हालिसकेपछि यो चाहिँ पहिले लिएर आयो 50% पहिले ल्यायो यहीँबाट फर्ममा थियो होइन यहाँ यहीँ फर्मबाट ल्यायो यो चाहिँ नि पछि अब यसरी चाहिन्छ अब जस्तो 50% हाम्रो बोएर बाख्रा छ त्यो तिनीहरूलाई चाहिँ यो लगाएपछि अब यो 100% लगाएपछि त्यसको अलिकति माथि जान्छ तपाईँको 75% होइन यस्तै यस्तै जान्छ यो ऊ गरेर यो 100 र अनि 50 गर्दाखेरि अलिकति माथि जान्छ यो यसको तल आउँछ ऊ माथि जान्छ अब हामीले यस्तै बोका चाहिँ हामीले यो फर्ममा उत्पादन गर्न पर्यो भनेदेखि सकिन्छ सकिन्छ बिस्तारै अब यो हुँदै जान्छ हाम्रो त्यसको समय लाग्छ यसको क्रस गर्दै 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 लाँदाखेरि त धेरै समय लाग्छ लाग्छ त्यो यसको क्रस हुँदै यसको अब 50%बाट यो यो 100% अर्को बाख्रा 50% 75% भयो त्यस्तै गरी अब त्यो अनि त्यसपछि 75%को फेरि अर्को उसलाइसकेपछि फेरि अर्को अर्को निस्किन्छ क्या स्टेप बढ्दै बढ्दै जान्छ पहिला 4 लाखको भनेर तपाईँले पत्याएर लाएन भनेपछि पहिला घरमा हामीले पारिरहेको थियौँ अलिअलि होइन जुन वर्ष अनि त्यहाँ पर यसो हेऱ्यो कहिले कहिले त त्यो युट्युब यताउति हुन्छ बोको यति पर्छ भन्छ कहाँ हुन्छ त्यति भने जस्तो लाग्थ्यो जसरी तपाईँलाई नै विश्वास लागेको थिएन थिएन यो काम गरिसकेपछि त्यो भएपछि के रहेछ भने यसको बिउ रहेछ त यो यसको मेन भने तपाईँको उत्पादन चाँडो अनि यसको खसीहरूको जस्तो खसी बनाउनु त खसी त निकालेको छैन कसैले अब देखाएको छैन यसको मासु चाहिँ धेरै बढ्ने चाँडो रहेछ क्या तपाईँको यसको बच्चा हो यसको बच्चा चाहिँ यो हजुर हजुर यसको यो अब हाम्रो यहाँ खरीकोबाट उत्पादन भएको यो खरी यसको बच्चा यो यसको बच्चा जस्तो कि तपाईँलाई यो 4 लाखको बोको मैले फर्ममा लिएर आएँ भन्दाखेरि तपाईँको जुन छरछिमेकीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नु पताउनु भएन कति होइन कसैले पताउनु भएन अब त्यही हो कसैले पर्छ भन्ने कोही अलिकति यसो थाहा हुनेले पर्दो रहेछ भन्ने कोही चाहिँ कहाँ हुन्छ गहदियो भन्ने पनि हुन्छ कहाँ हुन्छ भनेर हो नि त अब तपाईँ आफैले नि पहिला फर्म सञ्चालन गर्दाखेरि विश्वास थिएन थिएन हामीले यो नगरे पनि त्यो पनि थिएन नि हामीलाई पनि थाहा थिएन स्वागत छ दाई कृष्ण गुरुङ धन्यवाद दाईको शुभ नाम मेरो मदन कार्की मदन कार्की तपाईँ पनि यो बाख्रा पालनमा चाहिँ सहभागी हुनुहुन्छ हजुर कति लगानी गर्नुभयो तपाईँले लगानी हाम्रो लगभग अहिले यो बाख्राहरू यो खोर सबै गर्दा लगभग अहिले 30 लाखको हारिमा रनिङ भइरहेछ जस्तो कि पर व्यक्ति चाहिँ लगभग कति पर्यो होला त पर व्यक्ति हुन त्यही अब हामीले जुन बाख्रा पालन यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो हजुर म ड्राइभिङ गर्छु अहिले पनि यो गरिदिइरहेको छु केमा गर्नुहुन्छ आफ्नै छ आफ्नै आफ्नै गाडी छ त्यसै आफ्नै गर्छु अनि फेरि अब बाख्रा पालनतिर आउनुभएछ उता ड्राइभिङ गरिरहनु भएको मान्छे कतिको सहज हुँदो रहेछ सहज भनेको अब आफूले भ्याएसम्म टाइम दिने हो होइन अनि त्यहाँ अब त्यही नभ्याउने अवस्थाहरू पछि हामीले स्टाफहरू राखेको छौँ उहाँहरूले जिम्मा दिनु छ त्यही अनुसारले हामी काम अगाडि बढिरहेको छौँ मैले बाख्रा पालन व्यवसाय गरिसक्नु भएपछि रोगव्याधीहरूले पनि सतायो होला नि हजुर हजुर कस्ता कस्ता रोगव्याधीहरूले चाहिँ हाम्रो यस फर्ममा चाहिँ सताएको छ यो हामीले चाहिँ अस्ति गत वर्ष चाहिँ यो माउलो भन्ने रोगले चाहिँ अलिकति सताएको थियो त्यसको चाहिँ मुखमा चाहिँ घाउ आउनु थियो त्यसले हामीले 14-15 बाख्रालाई चाहिँ दुःख दियो अनि त्यसपछि त्यसलाई हामीले उपचार गरेपछि अनि कन्ट्रोलमा आयो जस्तो कि यो बाख्राहरूलाई चाहिँ विभिन्न नाम्लेहरू पर्ने जुका पर्ने भन्ने हुन्छ त्यसको लागि चाहिँ अब समय समय औषधि खानदिनुपर्ने भन्ने हुन्छ तपाईँको अनुभवले चाहिँ कति समयमा चाहिँ औषध दिनु उत्तम रहेछ अब यो अरूको कुरा त मलाई थाहा भएन सर मैले चाहिँ हाम्रो यो हाम्रो फर्ममा 3-3 महिनाको अन्तरालमा चाहिँ यो नाम्ले जुगाको औषध दिइरहेको छु 3-3 महिनामा दिइरहनु भएको छ जस्तो कि यो नाम्ले र जुगा पर्नुमा चाहिँ यो जुन
आरा हुन्छ यसको यसको खानपानले नै अलिकति फरक पर्छ भन्ने हुन्छ हजुर हो रहेछ हजुर हो किनभने अब यो हाम्रो त चर्न जान्छ चर्न गाठामा अब त्यो हरेक किसिमका घाँसहरू चिसो ठाउँमा अब त्यो शङ्ख किराहरू भएको ऊहरू त्यो त्यस्तो उनीहरूले घाँससँगै त्यो पनि खाइरहेको हुन्छ त्यो कारणले चाहिँ अलिकति बढी चरनमा जाने बाख्राहरूलाई चाहिँ बढी चाहिँ त्यो हुन्छ अब फार्मभित्रै बस्ने बाख्राहरूलाई चाहिँ त्यो चाहिँ अलिकति कमी कम हुन्छ त्यो जस्तो कि यहाँ मैले देखिरहेको छु त्यहाँ घाँसहरू पनि छ हजुर के के घाँस लगाउनु भएको छ ए हामीले चाहिँ मकैचरी घाँस लगाएको छौँ अहिले तत्काल हामीसँग भएको चाहिँ अनि अस्ति अब जै थियो जैको सिजन गइहाल्यो अहिले हजुर अहिले चाहिँ त्यही हामीसँग चाहिँ मकैचरी छ अरू त छैन जै घाँस त अलिक धेरै खाँदिनु नि हुँदैन चिसो लाग्छ भन्ने कुरा अनि त्यसलाई चाहिँ ल्याएर चाहिँ काटेर सुकाएर ओइलाएर चाहिँ खुवाउँछौँ हामीले ओइलाएर अनि त्यसमा त्यसले अनि त्यो पराल कटिङको भुस्सा हुन्छ होइन त्यो भुस्सामा मिसाएर दिने गरेर हजुर मिसआउट गरेर खान सकिन्छ हजुर अनि जस्तो कि यसको यो मलहरू जुन छ यसको दिशाहरू जुन छ यसलाई पनि हामीले काहीँ लगेर बेच्न सकिन्छ नि हजुर सकिन्छ हामी बेचिरहेको छ यो तरकारी खेतीवाला लिन आउँछन् होइन हामीले चाहिँ त्यो एक बोराको अब 100 रुपियाँमा बेचिरहेको छौँ त्यही बोराको 100 रुपियाँ हजुर यहीँ लिन आउँछ सिजनमा त यो मल दिएरै भ्याउँदैन हामीले एकदम डिमान्ड हुन्छ सिजन अब अहिले त बर्खाको मल पनि राम्रोसँग व्यवस्थापन गर्न सकियो सकिन्छ मल पनि त बेचेर आय आर्जन त गर्न सकिन्छ गरिरहेको छ सर जस्तो कि अनि कहिले काहीँ यो पाठापाठीको दुध नपुगेर अरू एक्स्ट्रा दुधहरू खानिराख्न पर्ने त्यस्तो पनि गर्नु पर्छ सर हामीले अहिले अहिले नै हामीले खा खुवाएर एक्स्ट्रा दुध खुवाइरहेको छौँ अब कोही कुनै माउले दिँदैन भैँसीकै खुवाइरहेको छौँ हामीले भैँसीको दुधमा अनि अलिकति तेल अलिकति तोरीको तेल मिसाएर चाहिँ अनि खान्छु कहिले काहीँ त्यसमा अन्डा पनि घोलेर अन्डा हालेर खुवाउँछौँ अन्डा त सधैँ दिएको छैन होइन कहिले काहीँ धेरै मात्रामा खाँदिन पनि हुँदैन धेरै मात्रा दिए धेरै मात्रा दियो भने यिनीहरू छेरेर ऊ गर्छ अब त्यो मूल्य अनुसार कति मूल्य राखेको हुन्छ त्यो अनुसारले राखेको छ लगभग एउटा बाख्राको धेरै लाग्दैन अब यो 14-15 हजारको 10 हजार जाने हो भने त्यसको लाग्दा लगभग 500 रुपियाँ लाग्छ एउटा हजुर अनि त्यो 500 रुपियाँको इन्सुरेन्स गरिसकेपछि वर्षी नै त्यसको कर तिर्न पर्ने हुन्छ कि होइन एकचोटि इन्सुरेन्स गरेपछि पुग्छ होइन एक वर्षपछि फेरि रिन्यू गर्नुपर्छ त एक वर्षको लागि मात्र रिन्यू गर्दाखेरि फेरि उही 500 रुपियाँ 500 रुपियाँ भनेपछि वार्षिक 500 रुपियाँको रिन्यू गर्दा भयो हजुर अनि जस्तो कि बाइचान्स अब इन्सुरेन्स गरियो बाख्रालाई अब केही पनि भएन हजुर होइन हजुर अब त्यो बेलामा चाहिँ के हुन्छ त्यो बेलामा अब त्यो एक वर्षको त्यो गयो त्यसमा चाहिँ हामीले अब हामीले यो क्लाइम परेन भने पनि त्यसमा त्यो 500 यो वर्ष भयो त्यसमा अलिकति डिस्काउन्ट गरेर 25% डिस्काउन्ट हुन्छ त्यसमा त्यही अनुसारले चाहिँ हुन्छ अनि अनि फिर्ता पाउँदैनौँ त्यो पैसा त हामीले फिर्ता पाउँदैन कुनै पनि हाल्दा पाउँदैनौँ त्यो आफूसँग भए पनि आफू बेचे पनि नभए पनि तपाईँको एक वर्षभित्रमा त्यो त्यस्तो चाहिँ बाख्रा कदम गरी मऱ्यो भने अब चाहिँ अब त्यसले त्यसको हामीले अब 10 हजार गरेको छ भने त्यो 90% आउँछ होइन 9 हजार रुपियाँ हामीले पाउने भयौँ होइन त्यही हो न त बाख्रा सकुसर केही भएन भने त्यो पैसा चाहिँ हामीले पाउँदैन अब त्यस्तो भएको खण्डमा मात्र जस्तो कि अनि बाख्रा चाहिँ कसैको नाममा कसैले लर अन्त पाल्नु भयो हजुर हजुर मानौँ अब नामसारी गर्न मिल्छ इन्सुरेन्स नामसारी मिल गर्न मिल्छ नामसारी गऱ्यो भने चाहिँ उहाँ अर्को कृषकले लाँदाखेरि उहाँ मिल्छ त्यही ट्याग अनुसारले गर्न मिल्छ टाइम सन्जेल मिल्छ त्यस्तो समस्या भएन भएन भनेपछि बाख्रा हामीले बेच्यौँ भनेपछि चाहिँ खसीहरूको इन्सुरेन्स हुँदैन बाख्राहरूको हुन्छ अनि बोकाहरूको हुन्छ हजुर त्यसको मात्रै इन्सुरेन्स हजुर बजार चाहिँ तपाईँले कतिको मात्रामा देखिरहनु भएको छ यो बाख्रा हामीले यहाँ बजार यहीँबाट बिक्री होला कि होइन अब कतै सप्लाई गर्नु पर्ला के छ होइन बजारको लागि त दुःखै छैन यहाँ मान्छेहरू आइरहेको हुन्छ ऊ गरिरहेको हुन्छ उत्पादन मात्र हुन पर्यो बजारको लागि त कुनै टेन्सनै छैन सर कि हाम्रो यहाँ तपाईँको ठाउँमा नि फर्ममा भिजिट गर्न म नि बाख्रा पाल्छु भनेर आउनु भएको है हजुर आउनु भएको छ आउनु भएको छ अनि सल्लाह अब आफै जाने बुझे अनुसारले दिने त हो नि अरू त त्यस्तो सल्लाह दिएको छैन अब यस्तो हुन्छ यस्तो हुन्छ यसमा हुने ऊहरू त्यही सल्लाह चाहिँ अब दिइरहेको छु यसरी गर्नुहोस् भनेर जस्तो कि बाख्रा पालन व्यवसाय चाहिँ जो व्यक्ति नयाँ हुनुहुन्छ हजुर उहाँहरूले चाहिँ मुख्य गरी विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ सरसर्ती 2-4 वटा बुनागत रूपमा भनौँ न अब मुख्य कुरो त यसलाई खुराकमा ध्यान दिनु पऱ्यो सबभन्दा पहिला त आहारको व्यवस्थापन नबनिकन नभइकन बाख्रा ऊ सकिँदै सक्दैन जति पनि फर्महरू पहिला खुल्छन् अब जस्तो पैसा हुन्छ अब मजाले त्यो पैसाले लगानी गर्छन् फर्म बनाउँछन् बाख्रा किनेर ल्याउँछन् बाख्रा किनेर ल्याएपछि पैसा पनि सिद्धिन्छ होइन त्यसपछि यिनीहरूलाई अब यिनीहरूलाई त दैनिक खुवाउनु पऱ्यो आफू नखाएर पनि यिनीहरूलाई खुवाउनु पऱ्यो अहिले
अहिलेको स्थितिमा 90% फर्म फ्लप भयो के यो खुराक कमीले गर्दा फ्लप भएको छ। दर्शकवृन्दहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी हप्ता पनि कृषि सम्बन्धी यस्तै नयाँ विषयवस्तुहरु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।